Buddhism from Lumbini to the world. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। आगामी आर्थिक वर्षको लागि 7 प्रदेश सरकारद्वारा बजेट सार्वजनिक। केन्द्र सरकार जस्तै प्रदेश सरकारद्वारा पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणमा व्यवस्था। स्वयम्भूको थेम्पुस छोई फेल्लिङ गुम्बामा ठेली धुमपाठ सम्पन्न। बौद्ध धर्मावलम्बीहरूलाई विशेष छेवाङ अभिषेक प्रदान। लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजनामा बौद्ध कथा प्रतियोगिता। विभिन्न बौद्ध साहित्यकारहरूको प्रतियोगितामा 54वटा बौद्ध कथाहरू समावेश। नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा बिहार र गुम्बाहरूको महत्त्वपूर्ण योगदान महत्त्वपूर्ण हुँदाहुँदै पनि सञ्चालनमा रहेका गुम्बा व्यवस्थापनमा चुनौतीहरू यथावत। र जटिल आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा हङकङका बौद्ध मार्गीद्वारा सहयोग। परोपकारी संस्था BDCHK को निर्देशनमा श्रीलङ्का सरकारलाई सहयोग रकम हस्तान्तरण। अब समाचार विस्तारमा। प्रदेश सरकारको प्रभावकारितामाथि प्रश्न उठिरहेकै बेला सबै प्रदेश सरकारले आफ्नो बजेट सार्वजनिक गरेका छन्। हरेक प्रदेशले झण्डै 4 अर्बदेखि 71 अर्ब हाराहारीका बजेट सार्वजनिक गरेका छन्। ती प्रदेशहरूले ल्यापटप वितरणदेखि कर्मचारीको तलब वृद्धिसम्मको शीर्षकमा बजेट छुट्याउँदा बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणलाई कति प्राथमिकता दिएका छन् त? एक रिपोर्ट। केन्द्र सरकारले झण्डै 18 खर्बको बजेट 3 साता अघि संसदमा प्रस्तुत गरे जस्तै गरी 7 प्रदेश सरकारले पनि बजेट सार्वजनिक गरेका छन्। जसरी केन्द्र सरकारले बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विस्तारलाई प्राथमिकता दिएन, त्यसै गरी प्रदेश सरकारले पनि केन्द्र सरकारकै सिको गरेका छन्। विश्वव्यापी लोकप्रियता पाइरहेको बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणलाई केन्द्रदेखि प्रदेश सरकारसम्मले प्राथमिकता दिएको पाइँदैन। आर्थिक वर्ष 2079-80 को लागि प्रदेश सरकार मध्ये सबैभन्दा बढी बजेट बागमती प्रदेशले ल्याएको छ। 70 अर्ब 93 करोड 93 लाखको बजेटमा घुमफिर वर्ष घोषणालाई प्राथमिकतामा राखेको छ। तर बौद्ध सम्पदाको संरक्षणको विषयलाई किटानी साथ बजेटमा प्राथमिकता दिन सकेको छैन। जबकि बागमती प्रदेश बिहार र गुम्बाहरू सबैभन्दा बढी भएको प्रदेशमा पर्दछ, जहाँ बुद्ध शिक्षा लिने र बुद्धका अनुयायीहरू बढी छन्। प्रदेश 1 सरकारले 39 अर्ब 73 करोड 83 लाख बढीको बजेट सार्वजनिक गर्दा न बुद्ध शिक्षाको विस्तारको कुरा उल्लेख गरेको छ, न त बौद्ध सम्पदाको विषयलाई नै छोएको छ। उसले चुनाव केन्द्रित भएर वितरणमुखी बजेटलाई प्राथमिकता दिएको छ। 48 अर्ब 88 करोड 9 लाख बढीको बजेट ल्याएको मध्य प्रदेशले छात्रालाई ल्यापटप वितरण गर्ने र धार्मिक मठ मन्दिरको संरक्षण गर्ने कुरा उल्लेख गरेको छ। छात्रालाई ल्यापटप वितरण गर्ने कुरा ल्याउँदा मध्य प्रदेशका विद्यालय या कलेजबाट नैतिकवान विद्यार्थी उत्पादनको लागि पर्यटन शिक्षा पढाउने कुरालाई आवश्यकता देखेको पाइँदैन। गण्डकी प्रदेशले 35 अर्ब 90 करोड 90 लाख बढीको बजेट ल्याउँदा भौतिक पूर्वाधारलाई जोड दियो। बौद्ध सम्पदा संरक्षणलाई प्राथमिकता दिन सकेन। जबकि पोखरा लगायतका थुप्रै ठाउँमा रहेका बौद्ध सम्पदाको बारेमा मौन रहेको देखिन्छ। बुद्ध शिक्षाको कुरा पनि बोलेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले 36 अर्ब 74 करोड 57 लाख बराबरको बजेट ल्याउँदा हरेक जिल्लामा एक नमुना क्याम्पस बनाउने घोषणा गरेको छ। ती क्याम्पसहरू मध्ये बौद्ध दर्शन पढाइ हुने क्याम्पस या विद्यालय कति पर्दछन् हेर्न बाँकी छ। सबैभन्दा कम बजेट 3 अर्ब 93 करोड 4 लाख बजेट ल्याएको कर्णाली प्रदेशले पनि पूर्वाधार विकास कार्यक्रमलाई नै प्राथमिकता दिएको छ। बौद्ध सम्पदाको विषयमा मौन छ।
अरू त अरू प्रदेश, गण्डकी प्रदेश सरकारले समेत बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विषयलाई बजेटको शीर्षकमा प्राथमिकतामा राखेको पाइँदैन। जबकि भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी प्रदेशमै पर्दछ। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनी प्रदेश सरकारले त प्रदेशका हरेक क्याम्पस र विद्यालयमा बुद्ध शिक्षा विस्तारण गर्ने योजना ल्याउनु पर्ने हो नि, तर ल्याउन सकेन। कर्मचारीको तलब वृद्धिदेखि ल्यापटप वितरण र साइकल वितरणमा प्राथमिकता दिने प्रदेश सरकारले बजेटमा बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षणलाई प्राथमिकता नदिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बुद्ध शिक्षा बुद्ध धर्म होइन भन्ने कुरा सर्वविदितै छ। नागरिकलाई नैतिकवान बनाउने बुद्ध शिक्षा सबै जात जाति, सबै भाषा भाषी र समुदायको लागि आवश्यक छ भन्ने कुरा सर्वविदितै हुँदाहुँदै पनि बजेटमा प्राथमिकता नदिनुलाई सरकार र सांसदको नियतमाथि प्रश्न गर्नुपर्ने बेला आएको छ। न्युज डेस्क, बोधी टेलिभिजन। स्वयम्भूको थेप्चुङ छे फेल्लिङ गुम्बामा ठेली भूमपाठ सम्पन्न भएको छ। श्रद्धेय खेन्पो सर्वजित गोङबाबाट भोट चन्द्र पात्रो अनुसार साधा धावाको अवसरमा प्रज्ञा पारमिता बुद्ध सूत्र 16 ठेली भूमपाठ सम्पन्न भएको हो। तामाङ हिउला छार मेन्दो समाजको आयोजनामा 2 दिने धार्मिक कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा श्रद्धेय टुल्कु लोप्साङ नामग्याल रिम्पोछेबाट उपस्थित धर्म अवलम्बीहरूलाई छेवाङ अभिषेक प्रदान गर्नुभएको थियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी बौद्ध विश्वविद्यालयमा बौद्ध कथा प्रतियोगिताको आयोजना हुने भएको छ। विश्वविद्यालयका डीन प्राध्यापक डाक्टर माणिक रत्न साक्यबाट प्राप्त जानकारी अनुसार गत जेठ 28 गतेसम्मको समय सीमाभित्र आह्वान गरिएका प्रतियोगितामा 54 वटा बौद्ध कथाहरू दर्ता भएका छन्। प्रतियोगिताको अन्तिम नतिजा यही आउँदो श्रावणको दोस्रो हप्तामा गरिने भएको छ। भगवान बुद्धको जन्मस्थल नेपालमा बौद्ध धर्म विस्तारको लागि मुख्यतः बिहार तथा गुम्बाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। थेरवादीहरूले बिहार मार्फत र महायानीहरूले गुम्बा मार्फत बौद्ध धर्म र बुद्ध शिक्षाको विस्तार गरिरहेका छन्। बिहार र गुम्बाहरूलाई बौद्ध शिक्षालयका रूपमा लिइन्छ। तिनै शिक्षालय सञ्चालन र व्यवस्थापनमा समस्या रहेको देखिन्छ। एक रिपोर्ट। भगवान बुद्धको जन्मस्थल नेपालमा बौद्ध धर्म र शिक्षाको विस्तारमा बिहार तथा गुम्बाहरूको महत्त्वपूर्ण भूमिका रहेको स्पष्टै छ। त्यसैले बिहार र गुम्बालाई बुद्ध शिक्षाको लागि शिक्षालयको रूपमा लिइन्छ। धर्म र शिक्षा दुवै बारेमा जानकारी दिने भएकोले बिहार तथा गुम्बालाई अनुयायीहरूले तीर्थस्थलको रूपमा पनि लिने गर्दछन्। नेपालमा प्राचीन कालदेखि नै बिहार र गुम्बाहरू सञ्चालनमा रहेका छन्। कुनै आधुनिक छन् त कुनै परम्परागत। नेपालका विभिन्न ठाउँमा सयौंको संख्यामा बिहार तथा गुम्बाहरू रहेका छन्, तर कति छन् भने अझै यकिन छैन। थेरवाद र वज्रयानीहरूले बहाल तथा बिहार निर्माण गर्दछन् भने हिमाली तथा पहाडी क्षेत्रमा भोटहरूले अर्थात् महायानहरूले गुम्बा निर्माण तथा सञ्चालन गर्ने गर्दछन्। आज हामी बिहारमा भन्दा गुम्बामा केन्द्रित भएर जानकारी दिन खोजेका छौं। नेपालमा सार्वजनिक र व्यक्तिगत रूपमा बनेका गुम्बाहरू रहेका छन्। सार्वजनिक गुम्बा 2843 रहेको र व्यक्तिगत गुम्बा 106 वटा रहेको तथ्याङ्क भेटिन्छ। बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिको दर्ता अनुसार हालसम्म जम्मा 2949 गुम्बा निर्माण भइसकेका छन्। बुद्ध शिक्षा र धर्म विस्तारमा यस्ता गुम्बाको महत्त्वपूर्ण भूमिका रहेको पनि स्वयं गुम्बाको सञ्चालन अवस्था भने अस्तव्यस्त रहेको पाइन्छ। यसलाई व्यवस्थित गर्न आवश्यक रहेको नेपाल बौद्ध महासङ्घका अध्यक्ष नुर्बु शेर्पा बताउनुहुन्छ।
दुई खालको गुम्बा हुन्छन्। यहाँ कतिको निजी गुम्बा छन्, कतिको सार्वजनिक रूपमा चाहिँ स्थापना गुम्बा भएको गुम्बाहरू छन्। अब निजी चाहिँ अब कतिपय निजी गुठीमा दर्ता भएको होला भने त्यो निजी गुठीले आफ्नो चाहिँ सामाजिक लेखा परीक्षण गरेर सम्बन्धित निकायमा बुझाएको हुनुपर्छ। त्यो त वर्षै पछि नवीकरण हुनुपर्छ र चाहिँ त्यो बेलामा लेखा परीक्षण गरेर चाहिँ त्यो लेखा रिपोर्ट चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ। भगवान बुद्धको परिनिर्माण भएको 2566 वर्ष बितिसकेको छ। सोही समयदेखि गुम्बा विहार जस्ता बौद्ध सम्पदाको विस्तार क्रम जारी नै रहेको थियो। यति लामो समयमा नेपालमा गुम्बा व्यवस्थित हुनुपर्ने हो, तर गुम्बा सञ्चालन गरिए पनि व्यवस्थापनमा खासै चासो बढेको पाइँदैन। अहिले बौद्ध दर्शन र बुद्ध शिक्षाको विस्तारमा ध्यान दिनुपर्नेमा गुम्बा व्यवस्थापनमै लाग्नु परेको गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमराज दोङ बताउनुहुन्छ। अहिले हामी गुम्बा व्यवस्थापन तालिमको अवस्थामा हुनुपर्ने बेला होइन। किन भन्दाखेरि गुम्बा व्यवस्थापन तालिम भनेको एक हिसाबले धेरै अगाडि नै यो कुराहरू हामीले त्यसबाट चाहिँ हामी पूर्णता निपुण भइसक्नु पर्ने थियो। अहिले हाम्रो बेला भनेको चाहिँ खास भने बौद्ध दर्शनलाई कसरी विकास र विस्तार गर्ने भन्नेमा हामी जानुपर्ने थियौँ। तर पनि अहिलेसम्म पनि हामी गुम्बा व्यवस्थापन कसरी गर्ने भन्ने खालका तालिमहरू अर्गनाइज गर्नुपर्ने अवस्था छ। भगवान बुद्धको उपदेश दर्शन र धर्मको नाममा अहिले विश्वव्यापी बढिरहेको छ। यसलाई विश्वव्यापी बनाउनुमा नेपालका विहार तथा गुम्बाको साथै विश्वका विहार तथा गुम्बाको महत्त्वपूर्ण योगदान रहेको छ। जीवन उपयोगी मानिसको बुद्ध शिक्षालाई अझै विस्तार गर्न नेपालका विहार तथा गुम्बाहरूको सञ्चालनलाई थप व्यवस्थित गर्न जरुरी देखिन्छ। क्यामेरामा अञ्जन वाग्लेको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रम भएको छ। नेपाल भाषा आयोगले लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा शाक्यमुनि बुद्ध विहारको प्रमुख ओजिरा महास्थविर, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्य लगायतको उपस्थिति रहेको थियो। पाली भाषा बुद्धकालीन भाषा हो। बौद्ध दर्शन विश्वव्यापी बढिरहेका बेला पाली भाषा अध्ययनबारे विश्व जगतका मानिसहरूमा चासो बढिरहेको छ। बुद्ध शिक्षा विद्यालयको पाठ्यक्रममा समावेश नगरिएकाले बुद्ध शिक्षालाई हराउनबाट बचाउनको लागि बिहारहरूमा परियति शिक्षा सञ्चालन गरिएको छ। बुद्धकालीन पाली भाषाबारे भावी पुस्ताले आफ्नो धरोहरका रूपमा चिनुन् भनेर स्थलगत अवलोकन गरिएको शाक्यमुनि बुद्ध विहारका विहार प्रमुख ओजिरा महास्थविर बताउनुहुन्छ। भाषा हो, अहिले पनि यो भाषा प्रयोगमा छ। त्यो स्तरको पाली चाहिँ यो प्रयोगमा अहिले आएको देख्दैनौँ हामी। त्यसको विकल्पको रूपमा हामीले के गरेका छौँ त भन्दाखेरि हामीले यहाँ चाहिँ नि परियति शिक्षा भनेको बुद्ध शिक्षाको हामी यहाँ कक्षाहरू सञ्चालन गर्छौँ। त्यो पाली भाषा भनेको यहाँ कपिलवस्तुको रूपन्देहीको भाषा हो, लुम्बिनीको भाषा हो। यो संसारका विद्यार्थीहरूले, संसारका विद्वानहरूले अध्ययन गर्छन्, आफ्नो शास्त्रीय अध्ययनको लागि, आफ्नो धार्मिक अध्ययनको लागि, आफ्नो दार्शनिक अध्ययनको लागि, आफ्नो ऐतिहासिक अध्ययनको लागि। तर त्यो दिन लुम्बिनीको हो। त्यही भएर यहाँका विद्यार्थीहरूले आफ्नो त्यो धरोहरलाई चिनोस्। आफ्नो धरोहरलाई चिनेर उनीहरूले कमसेकम सम्भवतः उनीहरूले सिकुन्, नसिके पनि आफ्नो धरोहरलाई चिनेर त्यसको जगेर्ना गरून् भनेर हामीले यता चाहिँ सुरुवात गरेका छौँ। पाली भाषा सम्बन्धी स्थलगत अवलोकन तथा अन्तर्क्रिया कार्यक्रममा करुणा महिला विद्यालय र मेता गुरुकुल विद्यालयका 10 जना विद्यार्थीको सहभागिता रहेको थियो। साथै विभिन्न विद्यालयका शिक्षक शिक्षिकाको पनि सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सन् 1948 को स्वतन्त्रता पछिको खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा हङकङका बौद्ध मार्गीहरूले सामूहिक सहयोग गरेका छन्। हङकङका बौद्ध मार्गीहरूले विपन्न परिवारहरूलाई दैनिक आवश्यक वस्तुहरू दान गरेका छन्।
हङकङको बुद्ध धर्म केन्द्रका निर्देशक प्रोफेसर केएल धम्मज्योति र बीडीसीएचकै विद्यार्थी समूहले विपन्न परिवारलाई खाना, औषधि र अन्य आवश्यकताहरू सहयोग गर्न कोष खडा गरेका थियो। श्रीलङ्काको सरकारले प्रतिज्ञा गरिएको अनुदान घटाएपछि आर्थिक कठिनाइहरू सामना गरिरहेका श्रीलङ्काका शैक्षिक संस्थाहरूलाई उक्त सङ्कलित रकम दानका रूपमा दिने जनाएको छ। परोपकारी संस्था बीडीसीएचकोले निर्देशनमा श्रीलङ्कन सरकारलाई हस्तान्तरण गरिएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको लागि 7 प्रदेश सरकारद्वारा बजेट सार्वजनिक। केन्द्र सरकार जस्तै प्रदेश सरकारद्वारा पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणमा व्यवस्था। स्वयम्भूको थेप्सुङ छेउफेल्डिङ गुम्बामा ठेली भूमिपाठ सम्पन्न। बौद्ध धर्मावलम्बीहरूलाई विशेष छेवाङ अभिषेक प्रदान। लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजनामा बौद्ध कथा प्रतियोगिता। विभिन्न बौद्ध साहित्यकारहरूको प्रतियोगितामा 54वटा बौद्ध कथाहरू समावेश। नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा बिहार र गुम्बाहरूको महत्त्वपूर्ण योगदान महत्त्वपूर्ण हुँदाहुँदै पनि सञ्चालनमा रहेका गुम्बा व्यवस्थापनमा चुनौतीहरू यथावत। र जटिल आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा हङकङका बौद्ध मार्गीद्वारा सहयोग। परोपकारी संस्था बीडीसीएचकेको निर्देशनमा श्रीलङ्का सरकारलाई सहयोग रकम हस्तान्तरण। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्। Buddhism from Lumbini to the world.